नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारहरूबाट। पूर्वी नेपालको पुरानो मध्येको एक पाँचथरको आगेजुङ स्याङछो बौद्ध गुम्बा ओझेलमा। गुम्बामा बुद्ध शिक्षा पठन पाठन बन्द हुँदा जिल्लामा धार्मिक बौद्ध परम्परा धान्नै मुस्किल। ललितपुर स्थित सुमंगल विहारमा सामूहिक बुद्ध पूजा र परित्राण पाठ। श्रद्धेय पन्यारत्न महास्थवीरबाट आमा बुबाको सम्मानबारे धर्मदेशना। गुला पर्वको अवसरमा बिहारहरूमा बुद्ध पूजा र देशना जारी। बुद्ध बिहारमा श्रद्धेय भिक्षु सुधिरो स्थवीरले गृहस्थ वन्दना सूत्र विषयमा धर्मदेशना। विश्वमा बौद्ध दर्शनको प्रभाव बढिरहँदा नेपालमा प्रभाव बढ्न सकेन। भगवान बुद्ध जन्मेको देश नेपालमा बौद्ध दर्शनको प्रभाव बढ्न नसक्नुको तथ्यसहित समीक्षा गर्न जरुरी। र कम्बोडियाबाट चोरी भई हराएको प्राचीन बौद्ध सम्पदा फिर्ता हुँदै। 12औं शताब्दीका पुरातन कलाकृत सम्पदा अमेरिकाले कम्बोडियालाई फिर्ता गर्ने। अब समाचार विस्तारमा। पाँचथरको आगेजुङ स्याङछो बौद्ध गुम्बा ओझेलमा परेको छ। जिल्लाको पुरानो मध्येको एक यो गुम्बा पूर्वकै आकर्षक पुरानो गुम्बा पनि हो। पहिले बुद्ध शिक्षा पठन पाठन हुने यो गुम्बामा अचेल पढाइ हुन छाडेको छ। एक रिपोर्ट। पाँचथरको फालेलुङ गाउँपालिका 1 लसुनेमा रहेको आगेजुङ साङछ्यो बौद्ध गुम्बा प्रचार प्रसार र संरक्षणको अभावमा ओझेलमा परेको हो। स्थानीय लामा दोर्जे लाङछ्योलको अग्रसरतामा 2015 सालमा निर्माण भएको यो गुम्बा प्रदेश 1कै सबैभन्दा पुरानो गुम्बा मानिन्छ। लामाको व्यक्तिगत लगानीबाट निर्माण गरिएको गुम्बामा पहिले बौद्ध शिक्षा दिने गरिन्थ्यो, तर अहिले बौद्ध शिक्षा अध्यापन पनि बन्द छ। हजारौं लामा उत्पादन गरेको इतिहास बोकेको गुम्बामा पठन पाठन नहुँदा बौद्ध धर्मावलम्बीहरूमा चिन्ता बढाएको छ। पठन पाठन रोकिएपछि पूर्वमा लामा गुरुको अभाव हुन थालेको छ। जन्म मृत्यु जस्ता कार्यहरूमा बौद्ध समुदायलाई लामा गुरु खोज्न टाढा टाढासम्म पुग्नुपर्ने अवस्था आएको छ। राज्यले लामा शिक्षा अध्यापन फेरि थाल्न चासो नदिँदा समस्या भएको बौद्ध धर्मावलम्बीको गुनासो छ। 2042 सम्म लामा दोर्जे लाङछ्योलले व्यक्तिगत तवरबाट गुम्बा सञ्चालन गर्नुभएको थियो। त्यसपछि गुम्बा संरक्षण समिति गठन गरी समितिको मतहात सञ्चालन हुँदै आएको छ। भक्तजन र दाताको सहयोगबाटै सञ्चालन भएको यो गुम्बा संरक्षणका लागि राज्यका कुनै पनि निकायले चासो दिएनन्। न त गुम्बा र लामाहरूको नेतृत्व गर्ने नेपाल बौद्ध सङ्घले नै यसमा चासो देखाएको छ। बुद्ध धर्म र बुद्ध शिक्षाप्रति व्यक्तिगत लगानीमा यति ठूलो पुण्य काम हुँदा पनि राज्य र सरकारवाला निकायले संरक्षणमा ध्यान नदिनु दुःखको कुरा हो। पछिल्लो समय गुम्बालाई सरकारबाटै सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ, तैपनि गुम्बाको संरक्षण र बौद्ध शिक्षा विकास तथा अध्यापनमा राज्यले बेवास्ता गर्दा गुम्बा ओझेलमा परेको छ। कुनै बेला पूर्वमै नाम कमाएको गुम्बा संरक्षणमा राज्यले चासो नदिँदा नेपाल बौद्ध महासङ्घ पनि मौन बस्नु सुहाउने कुरा होइन। लामा र गुम्बाहरूकै आडमा नेतृत्वमा पुग्नेहरू नेतृत्वमा पुगेपछि मौनता साध्नुलाई राम्रो मान्न सकिन्न। लामा भन्न साथै महायानी अन्तर्गत पर्ने स्वाभाविकै हो। महायानीहरूको बाहुल्यता रहेको नेपाल बौद्ध महासङ्घको केन्द्रीय नेतृत्वले पूर्वी पाँचथरमा रहेको आगेजुङ साङछ्यो बौद्ध गुम्बालाई देखे नदेखे जै गर्न कुनै हालतमा मिल्दैन। भौगोलिक रूपमा निकै सुन्दर ठाउँमा रहेको यो गुम्बा बौद्ध धर्मावलम्बीको ऐतिहासिक स्थल समेत हो। पूर्वी पहाडी जिल्लामा पर्यटकलाई आकर्षित गर्ने महत्त्वपूर्ण बौद्ध सम्पदा हो। नेपालमा बौद्ध धर्मावलम्बी बढ्न सकेन भनेर चिन्ता बढिरहेको बेला गुम्बामा बौद्ध शिक्षा अध्यापन रोकिनु राम्रो सङ्केत होइन। पाँचथरको यो गुम्बा त एउटा प्रतिनिधिमूलक गुम्बा मात्रै हो। बुद्ध शिक्षा दिने यस्ता धेरै गुम्बा र बिहारहरूमा अहिले पठन पाठन हुन सकेको छैन। आर्थिक कठिनाइका कारण बुद्ध शिक्षा पठन पाठन रोकिएका सबै ठाउँमा फेरि पढाइ सञ्चालन गर्न राज्यले चासो दिनुपर्छ। नेपाल बौद्ध महासङ्घ, अखिल नेपाल भिक्षु महासङ्घ, नेपाल वज्रयान महासङ्घ लगायत नेतृत्वमा रहनेहरूले ध्यान दिनुपर्छ। न्युज डेस्क, बोधी टेलिभिजन। ललितपुर स्थित सुमंगल विहारमा बिहिबार बुद्ध पूजा तथा धर्मदेशना सम्पन्न भएको छ।
श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरका पिता उपासक श्री हरि महर्जन र माता उपासिका ज्ञानमाया महर्जनको दोस्रो जङ्कुको अवसरमा बिहारमा बुद्ध पूजा तथा धर्मदेशना भएको हो। कार्यक्रममा बिहारका आवासीय श्रद्धेय भिक्षु सागर महास्थविरले शील प्रदान गर्नुभयो। श्रद्धेय भिक्षु शीलभद्र महास्थविर लगायत भिक्षु गुरुमा उपासक उपासिकाहरूबाट सामूहिक बुद्ध पूजा र परित्राण पाठ भएको थियो। तस् भगवतो अरहतो सम्मा सम्बुद्धस्स भगवन्तं गाथाय वाचा एता। कार्यक्रममा उपासक हरि महर्जन, उपासिका ज्ञानमाया महर्जन तथा सपरिवारले भिक्षु संघलाई अष्ट परिष्कार दान भएको थियो। सुमंगल बिहारका श्रद्धेय पन्यारत्न महास्थविरले आमा बुबाको सम्मानबारे धर्मदेशना दिनुभयो। तो संसारे गुलित मुनुट दु वो मुनुटे हरेक छे पत्ती का देव पिंजक बना चुन लाइला छे पत्ती का देव पिन बना चुन लाई मको तर चाहिँ हरेक दिन हरेक छे हे सुजीव ज्या चुनी पी देव समान देव स्यान महाब्रह्म ब्रह्म स्यान महाब्रह्म पी आफूले गरिराखेको कुशल कर्महरू बिहारमा आउन नपाएका मानिसहरू पनि बिहारमा पाइला राख्न सकोस् र बुद्ध धर्मप्रति आस्था राख्न सकोस् भन्ने उद्देश्य बुबाको रहेकाले यो कार्यक्रम बिहारमा गरिएको छोराहरू बताउनुहुन्छ। आफूले गरिराखेको यो विभिन्न प्रकारको कुशल पुण्यलाई बिहारमा आउन नपाएका हैन बिहारमा आउन नपाएका अरू आफन्ती ज्ञाति बन्धुहरूले पनि र टोलका जुन साथीहरूले पनि यो बिहारमा पाइला टेक्न सकोस् र बिहारमा पाइला टेकेर के न के भए पनि उपदेशहरू सुन्न सकोस्, बुद्ध धर्मप्रति सङ्घप्रति आस्था जगाउन सकोस्। यो बिहारमै किन गरेको भन्ने बारेमा चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि बुबाको इच्छा चाहिँ भोजहरू केही पनि नगर्ने, बिहारमा चाहिँ यस्तो कार्यक्रमहरू गर्ने र बिहारमा चाहिँ आउन नपाएका मान्छेहरूलाई पनि बिहारमा पाइला राख्न सकोस् भन्ने उहाँको इच्छा। त्यसकारण उहाँकै इच्छाले गर्दाखेरि हामीले यो प्रोग्राम चाहिँ यसपालि जङ्गु यहाँ बिहारमा गरेको यो दोस्रो पटक उहाँको दोस्रो पटक हो। पहिलो पटक चाहिँ महाप्रदान भनेर विश्व शान्ति बिहारमा गरेका थियौँ 4 वर्ष पहिला र यसपालि पनि हामीले उहाँकै इच्छा अनुसार चाहिँ यहाँ सम्बन्ध बिहारमा गरेको हो। कार्यक्रमको अन्त्यमा दान प्रदान गर्दै पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न भएको थियो। गुला पर्वको अवसरमा काठमाडौँको भ्रिकुटी मण्डप स्थित बुद्ध बिहारमा बुद्ध पूजा, शील प्रार्थना र धर्मदेशना सम्पन्न भएको छ। बिहारमा गुला पर्व विशेष पूजामा बुद्ध पूजा तथा धर्मदेशना भएको हो। बिहार प्रमुख श्रद्धेय कोण्डन्य महास्थविरबाट बुद्ध पूजा एवं शील प्रार्थना भएको थियो। कार्यक्रममा जितापुर गन्धकुरी बिहार खोकनाका प्रमुख श्रद्धेय भिक्षु सुधिरो स्थविरले गृहस्थ वन्दना सूत्र संयुक्त निकाय विषयमा धर्मदेशना दिनुभयो। अयगो शंकर गुबले वैराले ठय गुल महिना वैगो ज्याचना ओके थरे संकट यो अवस्था जो कारण हैन ठ टाइमले मेमेगो सम्मेले सिबेन ठ सम्मेले विशेष धर्म कर्म यागो ठठो तरिका ठठो विधि मने कुशल चेतना बढी यागो समय टाइम ज्याचो नक्की नै उतार्ने नो गाटा संयुक्त निकाय सक्क संयुक्त उल्लेख ज्याचोंगो घट्ट वन्दना सूत्र यगो छौ श्लोक छौ गाथा छिकपिण्ड नक्किन उच्चार्ने नौका। कार्यक्रममा उपस्थित श्रद्धेय भन्तीहरूबाट सामूहिक परित्राण पाठ भएको थियो। अन्त्यमा धर्मपूजा सहित पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा उल्लेख्य मात्रामा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। विश्व सम्पदा सूचीमा सूचीकृत भगवान बुद्धको जन्मस्थल लुम्बिनी विश्वभरका बौद्ध धर्मावलम्बीहरूको लागि पवित्र तीर्थस्थल हो। वर्षेनी लाखौं लाख पर्यटकहरू घुम्नको लागि लुम्बिनी र लुम्बिनी हुँदै नेपालका अन्य बौद्ध सम्पदाहरूमा पनि पुग्दछन्। लुम्बिनी पुग्दा स्वर्ग पुगेको अनुभव उनीहरू गर्दछन्।
भगवान बुद्धकै नामबाट विश्वमा नेपाल परिचित छ। यति हुँदा पनि नेपालमा बौद्ध धर्मावलम्बीको संख्या अत्यन्तै कम हुनु चिन्ताको विषय हो। विश्वका लागि चासोको विषय बनेको यो विषय नेपालमा भने न चासोको विषय बनेको छ न त बहसको विषय हुन सकिरहेको छ। आखिर किन त? एक रिपोर्ट। भगवान बुद्ध जन्मेको देश नेपालको नागरिक भनेर जसरी हामी गर्व गर्दछौँ, व्यवहारमा भने हामीले त्यसलाई विश्वसामु पुष्टि गर्न सकिरहेका छैनौँ। बुद्ध जन्मेको देश नेपाल भनेर मात्र हुँदैन। बुद्ध जन्मेको देश नेपालमा बुद्ध शिक्षाको सर्वसुलभ अवस्था र बौद्ध धर्मप्रति आस्थावानहरूको तथ्य र तथ्याङ्कले पनि त्यसलाई पुष्टि गर्न सक्नुपर्दछ। तर हामी तथ्य र तथ्याङ्कले यसलाई पुष्टि गर्न सक्ने अवस्थामा छैनौँ। कारण नेपालमा न बुद्ध शिक्षाको सर्वसुलभता छ न त बौद्ध धर्मप्रति आस्थावानहरूको संख्या बढाउन नै सकिरहेका छौँ। अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बीहरूले लुम्बिनी पुग्न पाउनुलाई स्वर्गमा पुगेको अनुभूति गरिरहँदा न हामीले लुम्बिनी क्षेत्रमा विदेशी पर्यटकहरूको बसाइलाई लम्बाउन नै सकिरहेका छौँ। विदेशीले मात्र होइन, नेपालकै नयाँ पुस्ताले बारम्बार सोधिरहने प्रश्न हो, भगवान बुद्ध नेपालमै जन्मनु भएर पनि नेपाल किन बौद्ध राष्ट्र हुन सकिरहेको छैन? नेपालमा किन बौद्ध धर्म मान्नेको संख्या एकदमै कम छ, जबकि विदेशमा बौद्ध धर्म मान्नेहरूको संख्या देश अनुसार विशाल अवस्थामा छ? यसको उत्तर न राज्यले दिन सकेको छ न त बिहार र गुम्बाका ठेक्का लिएकाहरूले नै दिन सकेका छन्। उनीहरूले त हामीले गुम्बा र बिहार चलाइरहेका छौँ भन्ने पुरातनवादी सोचले तयार पारेका तयारी जवाफ बाहेक केही दिन सकिरहेका छैनन्। बिहार र गुम्बा चलाइरहेका छौँ, उपासक उपासिकाहरू जम्मा भइरहेका छन्, विश्व भ्रमण गरिरहेकै छौँ भनेर मात्र भगवान बुद्धप्रति हामीले सम्मान दिन सक्दैनौँ। साँच्चीकै नेपाली भनेर गर्व गर्ने हो भने नेपालमा बौद्ध धर्मावलम्बीको संख्या उल्लेख्य बढ्नुपर्छ। राणाकालमा प्रतिबन्ध थियो, त्यसकारण बुद्ध धर्म बढाउन सकिएन भनेर पन्छने छुट न अखिल नेपाल भिक्षु महासङ्घलाई छ न नेपाल बौद्ध महासङ्घलाई नै छ, न त धर्मोदय सभा या बुद्धका नाममा खोलेका नेपाल परम्परागत बौद्ध महासङ्घ या नेपाल वज्रयान महासङ्घ लगायत सङ्घ संस्थालाई नै छ। भगवान बुद्धको नाममा व्यापार होइन, तथ्य र तथ्याङ्कले नयाँ पुस्तालाई जवाफ दिनुपर्दछ। नेपाल घुम्न आउने अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बीहरूलाई जवाफ दिनुपर्दछ। त्यसो भएमा मात्र भगवान बुद्ध जन्मेको देशका हामी नेपाली भनेर गर्व गर्नु सार्थकता रहन्छ। विश्वमा बौद्ध धर्म मान्नेहरूको धेरै जनसङ्ख्या भएको 10 उत्कृष्ट राष्ट्रभित्र नेपाल पर्न नसक्नु नेपालीका लागि लज्जाको विषय हुनुपर्दछ। नेपालभन्दा धेरै टाढा रहेका देशहरूमा बौद्ध धर्म मान्नेको जनसङ्ख्या उल्लेख्य देखिन्छन्। कम्बोडिया, थाइल्यान्ड, म्यानमार, भुटान, श्रीलङ्का, लाओस, मङ्गोलिया, जापान, सिङ्गापुर र दक्षिण कोरियाले बौद्ध धर्मावलम्बीहरूको संख्या बढाएर भगवान बुद्धप्रति उच्च सम्मान प्रकट गरिरहेका छन्। जनसङ्ख्यालाई आधार मान्ने हो भने चीन पनि अत्याधिक बौद्ध धर्मावलम्बीहरू भएको मुलुकको सूचीमा पर्दछ, जहाँ 25 करोड बढी जनसङ्ख्याले बौद्ध धर्मप्रति आस्था राख्दछन्। भियतनाम, भारत र मलेसियामा पनि धेरै बौद्ध धर्मावलम्बी भए तापनि ती देशको जनसङ्ख्याको अनुपातमा भने उत्कृष्ट 10 भित्र पर्दैनन्। पछिल्लो विश्व आँकडा यस्तो देखिँदा भगवान बुद्ध जन्मेको देश नेपालमा भने 10% को हाराहारीमा मात्र बौद्ध धर्म मान्नेहरू रहेका छन्। नेपालमा बौद्ध धर्म किन बढ्न सकेन भन्नेमा अब बहस हुन जरुरी छ। परम्परालाई धान्ने हिसाबले बिहार र गुम्बामा बुद्ध पूजा गरेर मात्र र विदेशी पाहुनालाई बुद्धको प्रतिमा उपहार चढाएर मात्र नेपालमा बुद्ध धर्मप्रति आकर्षण बढाउन सकिन्न। जबसम्म बिहार र गुम्बामा बस्ने नेतृत्वको छाती चौडा हुन सक्दैन, तबसम्म नेपालमा बुद्ध धर्म मान्नेको संख्या बढ्न नसक्ने इतिहासले देखाइसकेको छ। अर्को कुरा, अन्य धर्मको प्रभावलाई देखाएर उम्कने छुट अब नेतृत्वलाई छैन। भगवान बुद्धको उपदेशमा उल्लेख भएको समानताको व्यवहार ती बिहार र गुम्बाहरूमा अभ्यासमा छ कि छैन? आफूले जानेको ज्ञान नम्रतापूर्वक बाँड्न पञ्चशीलको पालना नेतृत्वबाट व्यवहारमा छ कि छैन? समीक्षा गर्दै बौद्धिक बहस हुन आवश्यक छ। यसो भएमा मात्रै बौद्ध धर्मको विस्तार भई हामी भगवान बुद्ध जन्मेको देशका नेपाली भनेर विश्वसामु गर्व गर्न सक्ने दिन आउँछ। न्युज डेस्क, बोधी टेलिभिजन।
काठमाडौँको श्रीघ स्थित धर्मकीर्ति बिहारमा बुद्ध पूजा एवं धर्मदेशना सम्पन्न भएको छ। गुला पर्वको अवसरमा बुद्ध पूजा तथा धर्मदेशना भएको हो। कार्यक्रममा श्रद्धेय सुवर्णवती गुरुमाको प्रमुखत्वमा पञ्चशील वाचन, त्रिरत्न वन्दना र बुद्ध पूजा भएको थियो। कार्यक्रममा श्रद्धेय सुवर्णवती गुरुमाले धम्मपद अटकथा अन्तर्गत महापन्थक तथा चुल पन्थकको प्रसङ्गमा धर्मदेशना दिनुभयो। निम्म मस्त चाहिँ ले बिचे बुगो कारण नापी मचेयो ना चाहिँ महापन्थक र्यात अले लिप बुम मचेयो ना चाहिँ चुल पन्थक र्या इपिनिम दाजकी जा निमेसु नाट्या चाहिँ इपि ल्यावया थ छे च च च मस्त त्यो न्याब्ले मच जुइला जुइमको छिपिन मस्त दुदु छ भैस थिएन भैस चाहिँ बुढाबुढी जोले मलाई अठे महापन्थक न सुजल बजरे गजुल पिनी मिटाउन सल मचा। कार्यक्रमको अन्त्यमा धर्मपूजा गरी पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। गुला पर्व बौद्ध धर्मावलम्बीहरूले मनाउने महत्त्वपूर्ण पर्व मध्येको एक हो, जुन 1 महिनासम्म मनाइन्छ। गुला पर्वकै अवसरमा श्रीकीर्ति नगर मण्डप स्थित श्रीकीर्ति बिहारमा बुद्ध पूजा तथा धर्मदेशना भएको छ। बौद्ध समुदायमा महत्त्वपूर्ण पर्वका रूपमा मनाइने गुला विशेष कार्यक्रममा बुद्ध पूजा तथा धर्मदेशना भएको हो। कार्यक्रममा हाडीगाउँ स्थित नरबुद्ध बिहारका प्रमुख पुण्य स्थविरबाट लकुन्तक भद्दीय महाश्रवक विषयमा धर्मदेशना दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। बौद्ध धर्मावलम्बीको देश कम्बोडियाबाट चोरी भई हराएका पुरातन बौद्ध सम्पदाहरू फिर्ता पाउने भएको छ। चोरी भई अमेरिका पुर्याइएका 30वटा त्यस्ता सम्पदा अमेरिकाले कम्बोडियालाई फिर्ता गर्ने भएको हो। पुरातन कलाकृतिले भरिएका ती सम्पदा 12 शताब्दीतिरको रहेको छ। एक रिपोर्ट। संयुक्त राज्य अमेरिकाले कम्बोडियालाई 30वटा लुटिएको पुरातन वस्तुहरू फिर्ता गर्ने भएको छ, जसमा पुरातन कलाकृति रहेको बौद्ध मूर्तिहरू सहित अन्य पनि रहेका छन्। ती वस्तुहरूमा काँस्य युगदेखि 12औं शताब्दीसम्मका कलाकृतिहरू समावेश रहेको छ। स्वदेश फर्काइएका उल्लेखनीय टुक्राहरूमा महत्त्वपूर्ण बौद्ध स्मारक मूर्तिकला समावेश छ। दुवैलाई पुरातन खमेर राजधानी कोहकेरबाट लुटिएको थियो। न्युयोर्क अधिवक्ताको कार्यालयले भने कि कलाकृतिहरू एक सङ्गठित लुटपाट नेटवर्कको एक भागको रूपमा कम्बोडियाबाट चोरी गरिएको थियो। षड्यन्त्र र अन्तर्राष्ट्रिय कला बजारमा लुटिएका कम्बोडियन पुरातात्विक वस्तुहरू बेच्ने योजनाहरूसँग सम्बन्धित अन्य अपराधहरूको आरोप लगाइएको थियो। न्युयोर्क अधिवक्ताको कार्यालयले यो ठूलो मात्रामा नक्कली कागजातहरू र नक्कली वीजकहरू बनाएर गरिएको बताइएको छ। कम्बोडियामा सन् 1960 र 1990 को बीचमा नागरिक द्वन्द्वहरूले कोहकेर र अन्य पुरातात्विक साइटहरूबाट मूर्तिहरू र अन्य कलाकृतिहरू लुटिएको थियो। तिनीहरू पछि सङ्गठित नेटवर्क मार्फत अन्तर्राष्ट्रिय कला बजारमा बेचियो। सामानहरू सामान्यतया कम्बोडिया र थाइल्यान्ड सिमानामा तस्करी गरिन्थ्यो। बेलायतमा सन् 1897 मा ब्रिटिस सिपाहीहरूले जबरजस्ती हटाइएका 72 कलाकृतिहरू नाइजेरियाली सरकारलाई फिर्ता गर्ने लन्डनको हर्निमन सङ्ग्रहालयले घोषणा गरेको छ। तीमध्ये 12 प्रसिद्ध बेनिन काँस्यहरू छन्, जसमा अफ्रिकाका सबैभन्दा सांस्कृतिक रूपमा महत्त्वपूर्ण मानिएका कलाकृतिहरू पर्छन्। जर्मनी र फ्रान्सले कलाको सामान स्वदेश फिर्ता गरेका छन्, किनकि पश्चिमी देशहरूले औपनिवेशिकता र गैर कानुनी निष्कासनको नतिजाको सामना गरिरहेका छन्। कम्बोडियाबाट हराएको बौद्ध सम्पदाहरू जस्तै नेपाल लगायत अन्य देशबाट चोरी भई हराएका बौद्ध सम्पदाहरू पनि पछिल्लो समयमा धमाधम फिर्ता हुने क्रम बढेको छ। नेपालबाट वर्षौं अघि हराएको बौद्ध सम्पदाहरू पनि केही समय अघि अमेरिकाबाट नेपाल फिर्ता ल्याइएको थियो। न्युज डेस्क, बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
पूर्वी नेपालको पुरानो मध्येको एक पाँचथरको आगेजुङ स्याङछ्यो बौद्ध गुम्बा ओझेलमा गुम्बामा बुद्ध शिक्षा पठन पाठन बन्द हुँदा जिल्लामा धार्मिक बौद्ध परम्परा धान्नै मुस्किल। ललितपुर स्थित सुमङ्गल विहारमा सामूहिक बुद्ध पूजा र परित्राण पाठ। श्रद्धेय पन्यारत्न महास्थवीरबाट आमा बुबाको सम्मानबारे धर्मदेशना। गुला पर्वको अवसरमा बिहारहरूमा बुद्ध पूजा र देशना जारी। बुद्ध बिहारमा श्रद्धेय भिचु सुधिरो स्थवीरले गृहस्थ वन्दना सूत्र विषयमा धर्मदेशना। विश्वमा बौद्ध दर्शनको प्रभाव बढिरहँदा नेपालमा प्रभाव बढ्न सकेन। भगवान बुद्ध जन्मेको देश नेपालमा बौद्ध दर्शनको प्रभाव बढ्न नसक्नुको तथ्यसहित समीक्षा गर्न जरुरी। र कम्बोडियाबाट चोरी भई हराएको प्राचीन बौद्ध सम्पदा फिर्ता हुँदै। 12औं शताब्दीका पुरातन कलाकृत सम्पदा अमेरिकाले कम्बोडियालाई फिर्ता गर्ने। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम।